प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्ने कथाका प्रकाश तामाङलाई नागरिकता दिलाउनको लागि गृह सचिवलाई निर्देशन दिएका छन् हेर्ने कथामा प्रकाशको कथा हेरेपछि उनले प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता निर्वाएको भन्दै गृह सचिव एक नारायण अरियाललाई बोलाएर नागरिकता दिलाउनको लागि तत्काल पहल थाल्न भरेका हुन् प्रधानमन्त्रीले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन् नागरिकता भए मात्र उहाँको बैङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने हुन्छ नागरिकता छिटो बनाउने विषयमा राति दस बजे नै गृह सचिव एक नारायण अरियाललाई बोलाएर उहाँ कुरा भयो दिन ता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ र यो खबर प्रकाशलाई पनि पठाइसकिएको छ नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ यसअघि प्रधानमन्त्रीले प्रकाशको कथा हेरेर आफू भावुक भएको उल्लेख गरेका थिए